दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज देउपान दर्शकवृन्द आजको रातोपाटी स्टुडियोमा मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका पूर्व सचिव र हालका उपाध्यक्ष हुनुहुन्छ र विशेष गरेर उहाँ आफै पनि उपाध्यक्षमा होइन र विरोध गर्दै आउनु भएको छ र विशेष गरेर नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीमा यति बेला एक किसिमको भाँडभैलो नै मचिएको छ र दुई समूह बीचमा तादम्यता मिलेको छैन विवाद उत्पन्न छ र यो विवाद निकै चरम उत्कर्षमा पनि छ र आज यही विषयमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्दैछु आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ पञ्जी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यो विशेष गरेर विद्यार्थीहरूको संगठन आफैमा किन यो विवादित छ तपाईँहरूको यो अखिल क्रान्तिकारी अहिले सङ्गठनहरू विवादित हुनुको कारण चाहिँ सङ्गठन विधि र पद्धतिमा चल्न नसकेको कारण प्रमुख विवादको कारण हो जब अनराष्ट्रिय क्रान्तिकारीको गत भदौ 26 गते विधान सम्मेलन गरियो पहिलो पटक विधान सम्मेलन गरेर अब हामी सङ्गठनलाई संस्थागत र विधान र विधिसम्म सञ्चालन गर्छौँ भन्यौँ तर 22 राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि त्यो विधान च्यात्ने काम गरियो त्यो विधानभन्दा बाहिरबाट कमिटी ल्याउने काम गरियो विधानमा जबकि व्यवस्था 25 पदाधिकारीको सङ्ख्या निर्धारण गरिएको छ 179 केन्द्रीय कमिटीको व्यवस्था गरिएको छ तर त्यति बेलै लगभग 100 हाराहारीमा त्यतिखेरै चाहिँ 80-85 पदाधिकारी पछि 20-25 थप्ने भनेर र 300-400 कमिटी आउन लागिसके पछाडि सिङ्गो हलको प्रतिनिधिले विरोध गर्यो विधान अनुसारको कमिटी निर्माण गरियोस् विधान लागू गरियोस् विधिभित्र चाहिँ चलियोस् भनेर भनेको सबै प्रतिनिधिले उठान गरेको विषय अर्को कुरा हामीले चुन्न पाउनु पऱ्यो र आफ्नो नेतालाई चुन्न र आफू पनि चुनिन पाउनु पऱ्यो भनेर त्यतिखेर उठान गरेको विषय हो अर्को कुरो विधान सम्मेलनमा आम प्रतिनिधिले उठान गरेको कुरा के थियो भने एउटा विद्यार्थीहरू विद्यार्थीको क्यारेक्टर भएको शैक्षिक संस्थामा अध्ययन गरिराखेको र उमेर हदसहितको विद्यार्थी हुनु नेता हुनुपर्छ भनेर उठान गरेको विषय थियो यो जोडतोडका साथ चाहिँ राष्ट्रिय सम्मेलनको हलमा उठ्यो तर विरोधका बावजुद एकजना केन्द्रीय अध्यक्ष मात्रै पार्टीको निर्णयको आधारमा चयन गरेर सम्मेलन सम्पन्न गरिएको भनेर भनियो त्यतिखेर हाम्रो विरोध हामीले नै उठाएको विषय हो त्यो विधि र विधान लागू गरौँ त्यो लागू गर्न सकिएन त्योभन्दा पछाडि आउँदा त्यसको 3 महिना पछाडि पञ्चा सिंह कमरेड अध्यक्ष भनेर चाहिँ जसलाई घोषणा गर्यो पार्टीले उहाँको फेसबुक मार्फत चाहिँ केन्द्रीय समिति घोषणा गरियो फेसबुकमा केन्द्रीय समिति घोषणा गर्ने कुरा आफैमा वैधानिकता प्राप्त गर्दैन भनेर हामीले त्यतिखेर पनि भन्यौँ र त्यो फेसबुकमा आएको केन्द्रीय कमिटीमा पुरानो आयोजक समितिको र नयाँ थप्नुपर्ने साथीहरूको मापदण्ड मिलेन एउटै मापदण्ड नमिलेको कारणले हामीले त्यसलाई सच्याइनुपर्छ भनेर त्यतिखेर पनि भन्यौँ त्यसको पछाडि फेरि त्यस पछाडि केही पनि भएन एकैचोटि 7 महिना पछाडि गत वैशाख 5 गते जुमको भेला प्रशिक्षण भनेर बैठक बोलाइयो त्यो जुमको भेला प्रशिक्षणको बैठकमा चाहिँ अध्यक्ष कमरेड प्रचण्ड आउनुभएको थियो र उहाँले चाहिँ निर्वाचन सम्बन्धी निर्देशन गर्नुभएको थियो अहिले तत्काल कार्य विभाजन नगर्नु भन्नुभएको थियो तर त्यसको विपरीत अध्यक्ष कमरेडको चाहिँ निर्देशन विपरीत जबरजस्ती पदाधिकारी घोषणा गर्ने काम भयो अध्यक्ष कमरेड पञ्चा सिंह र फ्याक्सन इन्चार्ज हितमान साक्यले एउटै जुमबाट बसेर घोषणा गर्नुभयो सबै साथीहरूको जुम म्युट गरेर काहीँ केही बोल्न पनि दिएन सामान्य जनवादको प्रयोग पनि गर्न दिएन घोषणा कस्तो गर्नुभयो 25 पदाधिकारी विधानमा छ तर 41 पदाधिकारी घोषणा गर्नुभयो त्यो सँगसँगै त्यति मात्र होइन उहाँले घोषणा 3 आयोगको व्यवस्था विधानमा छ 5 आयोगको घोषणा गर्नुभयो त्यो मात्रै होइन केन्द्रीय समिति फेसबुकबाट निर्वाचन के अरे सार्वजनिक गर्नुभएको केन्द्रीय समिति उहाँहरूले भनेअनुसारको हामीले त त्यहाँ मिलेको छैन भनेका थियौँ त्यही केन्द्रीय समितिमा नै नभएका 5 साथीहरूलाई ल्याएर पदाधिकारी निर्माण गर्नुभयो त्यसो भएको कारणले त्यो जुम अर्को कुरा त्यो वैधानिकता छैन भनेर हामीले त्यसलाई के भन्यौँ भने त्यो जुम बैठकमा लगभग 1200+ साथीहरू उपस्थित हुनुपर्ने जुम बैठक हो केन्द्रीय समिति आयोग प्रतिनिधि चाहिँ जिल्लाका चाहिँ पदाधिकारीहरू प्रदेशका चाहिँ सदस्यहरू र विश्वविद्यालयका सदस्यहरू कमिटी राष्ट्रिय कमिटीका ती सबै गर्दा 1200 बढी सङ्ख्या उपस्थित हुनुपर्ने हो तर त्यहाँ मुस्किलले 200 पनि नपुगेको जुम बैठकले त्यो निर्णय गर्ने अधिकार राख्दैन थियो त्यस कारणले त्यसलाई अवैधानिक भन्यौँ हामीले त्यसलाई अवैधानिक भन्यौँ र त्यसलाई खारेज गर्नुपर्छ भनेर माग हामीले उठाउँदै आएका थियौँ तर त्यो कुराको सुनवाई भएन
त्यो कुराको सुनवाई नभइकन हामीले पार्टीमा निवेदन पनि हाल्यौँ. पार्टीले पछिल्लो समयमा छलफल गरेर यसलाई चाहिँ निष्कर्षतिर लाने, अहिलेसम्म विधि पद्धतिमा टेक्न सकेन, 10 महिना बितिसक्यो, त्यस कारणले छिट्टै नै राष्ट्रिय भेला अथवा चाहिँ महाधिवेशनमा जाने गरी नयाँ निर्णय लिएर अगाडि बढ्ने भनेर एउटा दिशा निर्देशन गर्यो. अहिले नमिलेका कहाँ कहाँ हुन्? के अरे केन्द्रीय समिति निर्माणमा नमिलेका मापदण्ड एउटै भएर चाहिँ छुटेका साथीहरू, पदाधिकारी निर्माणमा नमिलेका मापदण्ड एउटै भएर छुटेका साथीहरू कहाँ कहाँ हो? त्यसलाई मिलाएर जाने भन्यो. तर पन्जा सिंह र हितमान साक्यले त्यसलाई व्यवस्था गर्नुभयो. पार्टी अध्यक्षले दिएको निर्णय र थाई कमिटीले बसेर गरेको निर्णयलाई टोटल्ली इग्नोर गरेर चाहिँ हामीलाई पेल्न खोज्नुभयो. तपाईँले भने जस्तै जस्तो पार्टीले सिङ्गो पार्टीले तपाईँहरूको सङ्गठनलाई दिएको निर्देशन नै चाहिँ सङ्गठन अध्यक्षले नमानेको भेरिफाई भयो. एकदम पार्टीले दिएको र पार्टी अध्यक्षले हामीसँगै बसेर, म स्वयं छु, फ्याक्सन इन्चार्ज र अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग बसेर पार्टी थाई कमिटीको निर्णय सुनाउनु भयो. त्यो निर्णयलाई कार्यान्वयन गर्नुहोस् भन्नुभयो र उहाँले गर्छु भनेर आउनु भएको, दुईचोटि सोध्नु भएको छ. फेरि त्यो गर्छु भनेर आएको कुरा चाहिँ कार्यान्वयन उहाँले गर्नु भएन. पार्टी निर्देशनलाई तपाईँले भने जस्तै अब यो कति सत्य हो कति आरोप हो भन्ने कुरा त दुवै पक्ष भएदेखि अझ भेरिफाई हुन्थ्यो, पुष्टि हुन्थ्यो होला. तथापि खासमा त्यो सदस्य सङ्ख्याहरू बढाउनु, पदाधिकारी अथवा चाहिँ आयोगहरूको सङ्ख्या बढाउनुको खास उद्देश्य चाहिँ के हो, के रहेछ? होइन त्यसमा चाहिँ के देखिन्छ भने अथवा विधान विपरीतका निर्णयहरू गर्नु अथवा पार्टीको निर्देशनभन्दा माथि उठेर निर्णय गरिनुको पछाडिको रहस्य चाहिँ के रहेछ? अनि त्यसमा के हो भने जबरजस्ती सुरुमा राष्ट्रिय सम्मेलनदेखि नै विधान मिच्ने काम गरियो र विधिभित्र नछिरिसके पछाडि यो समस्या आउँथ्यो नै. उहाँहरू विधिभित्र नछिरिसके पछाडि ककललाई पदाधिकारी बनाउने, ककललाई केन्द्रीय समिति बनाउने भन्दाखेरि उहाँहरूले एउटा मापदण्डमा खोज्नु भएन कि आफ्नो वरिपरि को छ त्यो खोज्न थाल्नुभयो. त्यो खोज्दै गर्दाखेरि चाहिँ त्यहाँ समस्या आएको हो. त्यस कारणले त्यो मापदण्ड अन्तर्गत र विधान अन्तर्गत भएको भए देशैभरिका साथीहरूले चित्त बुझाउने ठाउँ थियो. तर मापदण्ड मिच्ने जुनियर साथीहरूलाई पनि ल्याउने, मापदण्ड मिचेर सिनियर साथीहरूलाई हटाइदिने बिना कारण, यो खालको आफ्नो मान्छे छ भने त्यसलाई मापदण्ड लागू नहुने, अरूको मान्छे छ फरक चाहिँ विचार राख्ने, त्यसलाई चाहिँ सङ्गठनमा विधि पद्धतिको आवाज उठाइराखेको मान्छे छ भने त्यसलाई त्यो मापदण्डले पेल दिने, यो कुरा चाहिँ जे खालको चाहिँ गतिविधि गर्नु हो त्यसले समस्या आइपुगेको हो. त्यस कारणले आफ्नो नजिकका वरिपरिका मान्छेहरूलाई समेट्ने र त्यसलाई चाहिँ भर्ती केन्द्रको रूपमा मात्रै सङ्गठन कब्जा गर्न खोज्ने सङ्गठन एउटा चाहिँ आफ्नो माई खाने भाँडोको रूपमा मात्रै सञ्चालन गर्न खोज्दाखेरि आज यो समस्या आएको हो. यसले गर्दाखेरि हामीले त्यो पटक पटक उठाएर अस्ति 5 गतेको बैठकमा आइपुग्दाखेरि यी कुरा सम्बोधन नहुँदाखेरि कमसेकम विधि पद्धतिभित्र विद्यार्थी सङ्गठन कस्तो हुने भन्ने छलफल नगरिकन र त्यहाँ आउनुपर्ने पात्रहरू के को हुन्, हिजो 10 वर्षदेखि सङ्घर्ष गरिरहेका पात्रहरू आज त्यहाँ आउन नसक्ने रोकिने, तर चाहिँ कुनै कमिटीमै नभएका कमिटीविहीन मान्छेहरू चाहिँ आफ्नो वरिपरि भएको आधारमा त्यहाँ चाहिँ भर्ती गर्ने कारणले गर्दाखेरि त्यो समस्या गम्भीर रूपमा उठेको छ. तपाईँहरूको जुन चाहिँ हलमै त्यत्रो ठुलो भाँड भैलो भयो, कुर्सी उचालेदेखिदेखि हानाहानसम्मको त्यो अवस्था सिर्जना किन गर्नु पर्यो? यसले त म्यासेज राम्रो दिएन नि. फेरि हामीलाई विद्यार्थीहरू भनेकै एउटा चाहिँ एउटा पृष्ठभूमि हो, त्यस्तो पृष्ठभूमि हो जसले चाहिँ भविष्यलाई निर्कुल गर्छ, तर तपाईँहरूकै त्यो गतिविधिले चाहिँ राम्रो सन्देश दिएन होला नि. हामीलाई पक्कै पनि दुःख पनि लागेको छ. विद्यार्थीहरू एउटा चेतनाका संवाहक पनि हुन्, प्रवाह त्यो चेतना प्रवाह गर्ने चाहिँ व्यक्तिहरू हुन्, जसले हामीलाई के लागेको छ भने विद्यार्थीहरू फेरि के पनि हुन् भने सहीलाई सही गलतलाई गलत भन्ने सामर्थ्य राख्ने एउटा चाहिँ आम जनताको बिचमा आम रूपमा चाहिँ देशभरि भइरहेका घटनाक्रमको विषयमा पनि जनताका जनजीविकाका सवालहरूमा राष्ट्रियताका सवालहरूमा बोल्ने एउटा तबका पनि हो, यो एउटा मुभमेन्ट पनि हो. त्यस कारणले यसले आफैभित्र भइराखेको जे खराब प्रवृत्ति छ, आफैभित्र चाहिँ उब्जिराखेको जे गलत प्रवृत्तिहरू बढिराखेको छ, त्यसलाई खबरदारी गर्नुपर्ने कुरामा चुक्नु हुँदैन भनेर त्यो आवाज उठाएको. त्यो आवाज आफ्नो विधि र विधानमा सञ्चालन हुनुपर्नेमा विधान खोइ हाम्रो अथवा पार्टीले गरेको सहमति कार्यान्वयन गर, होइन यो दुइटै गर्न नसक्ने हो भने फ्याक्सन इन्चार्ज र अध्यक्षले राजीनामा देऊ, अथवा यो प्रक्रिया टोटल्ली असफल भएको कारणले विशेष राष्ट्रिय महाधिवेशनमा जाउँ भनेर साथीहरूले
कुरा उठाउँदाखेरि हामीले त कुरा उठाएको कुर्सी हानेको होइन त्यो चाहिँ आवाज शालीन ढङ्गले चाहिँ उठाइराख्दाखेरि यो प्रक्रिया पुरा गर त्यसपछि बैठक सञ्चालन गर भन्दै गर्दाखेरि जबरजस्ती हाम्रा साथीहरूमाथि आक्रमण भयो जबरजस्ती हाम्रा साथीहरूलाई पेल्ने र बाहिर निकाल्न खोजियो त्यहाँ त के देखियो भने हाम्रा साथीहरूलाई पुलिस प्रशासन 400-500 पुलिस प्रशासनको चाहिँ प्रयोग गरेर प्रहरीहरू लगाएर चाहिँ बाहिर निकालेर उहाँहरूले जबरजस्ती बैठक बस्नुभएको छ त्यो बैठक जुन चाहिँ उहाँहरूले आधिकारिक बैठक बस्यो सम्पन्न भयो भन्नुभएको छ त्यो पनि इलिगल छ भनेका छौँ हामीले त्यो किन चाहिँ अवैधानिक छ भनेका छौँ भने अस्तिको बैठकमा पनि त्यो बैठकमा सहभागी हुनुपर्ने सङ्ख्या 575 जनाको हो केन्द्रीय समिति आयोग प्रतिनिधि प्रदेशका पदाधिकारीहरू विश्वविद्यालय राष्ट्रिय कमिटीका पदाधिकारीहरू र जिल्ला अध्यक्ष सहित गर्दाखेरि 575 को सङ्ख्या तर उहाँहरूले भित्र गरेको बैठकमा पुलिस प्रशासनलाई बाहिर घेराबन्दीमा राखेर र भित्रै चाहिँ 100-150 पुलिस थिराएर गरेको बैठकमा स्वयंसेवकको सङ्ख्या 100 को आरआरीमा छ त्यो बैठकमा आउनुपर्ने सहभागीभन्दा बाहिरको सङ्ख्या हो त्यो सँगसँगै अर्को चाहिँ त्यहाँ सहभागी हुने सङ्ख्या 100 जनाको आरआरीमा मात्रै छ 575 हुनुपर्नेमा 100 जनाले गरेको निर्णय कसरी वैधानिक हुनसक्छ त्यो बैठक कसरी वैधानिक हुनसक्छ अर्को चाहिँ बहुमत साथीहरूलाई बाहिर राखेर बाहिर चाहिँ पुलिसले छेकेर भित्र घेराबन्दीमा गरेको बैठक हामी एउटा सामान्य सिद्धान्तको आधारमा राज्यको संसदमा त विरोधका स्वरहरू उठाउन पाइन्छ आफ्ना कुराहरू राख्न पाइन्छ राख्दै गर्दाखेरि संसदहरू पनि चाहिँ 1-2 महिनासम्म स्थगित भएका छन् बरु स्थगित भएर ती कुरा नमिल्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रक्रियामा लगिँदैन विषय भनेपछि यो त एउटा सङ्गठनभित्रको कुरा हो यहाँ चाहिँ सङ्गठनभित्रका आफ्ना सदस्यहरूले उठान गरेको विषय हो त्यसलाई नै सुनवाई नगरिकन जबरजस्ती पेल्ने भन्नेको कुरा चाहिँ यो ठिक ठाउँमा गएन त्यस कारणले यो अवैध छ अवैधानिक तरिकाले त्यो हिसाबले गर्दाखेरि हलभित्रै होइन त्यो हिसाबले गर्दाखेरि हामीले विरोध गरेको विरोध गर्दाखेरि उहाँहरूले प्रतिकार गर्न आउँदाखेरि चाहिँ हामीमाथि नै कुर्सी हानान भएको छ दोहोरो चाहिँ झडप जस्तो भयो पछिल्लो चरणमा त्यसपछि प्रहरी प्रशासन प्रयोग गरेर जबरजस्ती हामीलाई बाहिर निकालेर बैठक गरिएको छ तपाईँलाई चाहिँ अहिले आएर सङ्गठनको उपाध्यक्षको जिम्मेवारी पनि दिइएको छ होइन तपाईँ आफूलाई त एउटा सचिव हुनुहुन्थ्यो त्यसबाट अहिले उपाध्यक्ष हुनुभएको छ तपाईँ आफू त सन्तुष्ट हुनुहुन्छ होला नि त्यसमा होइन म मेरो के हुने म के हो कि होइन अथवा मलाई पद मिल्यो कि प्राप्त भयो कि भएन भन्दा पनि सिङ्गो सङ्गठन आज विधि र पद्धति अन्तर्गत चल्यो कि चलेन मलाई नियुक्त गरिएको चाहिँ जुन पद्धति छ जुन सिस्टम अन्तर्गत मलाई नियुक्त गरियो त्यो पद्धति नै ठिक भएन त्यो पद्धति चाहिँ कुन आधारमा गरियो त मलाई नियुक्ति होइन हिजो म निर्वाचित सचिव हो हिजो निर्वाचित सचिव भएको आधारमा सबै सचिवहरूले त्यहाँ बनाउनुपर्छ भन्ने हो कि त्यो मापदण्ड के हो त मलाई नियुक्त गर्ने त्यो मापदण्ड नै भएन भन्ने कुरा हो हाम्रो त्यस कारणले मैले प्राप्त गरेन होइन आज देशभरका सिङ्गो चाहिँ सङ्गठनमा लागेका साथीहरूको न्याय भयो कि भएन आज देशभरका साथीहरू केन्द्रीय समितिमा आउनुपर्ने साथीहरू चाहिँ केन्द्रीय समितिमा आउनुभयो कि भएन एउटै मापदण्ड र सिद्धान्तको आधारमा उहाँहरूमाथि न्याय भएको छ कि छैन आज चाहिँ पुरानो आयोजक समितिमा रहेका साथीहरू जसलाई चाहिँ बिना कारण चाहिँ हटाइएको छ ती साथीहरूलाई कारण दिनुपर्छ कि पर्दैन 15-20 वर्ष यो सङ्गठनमा लगानी गर्नुभएको छ सङ्घर्ष गर्नुभएको छ त्यो सङ्घर्षको चाहिँ प्रतिफल चाहिँ उहाँहरूलाई सर्लक्क हटाएर बिदा गरेर पठाइदिएर हुन्छ त त्यस कारण यो चिज प्रक्रिया नै मिलेको छैन त्यो प्रक्रिया नियुक्ति गर्ने प्रक्रिया नै नमिलेको कारणले हामीले अवैध भनेका छौँ त्यस कारणले मलाई जेमा नियुक्ति गरेको छ त्यो पनि मैले हामीले अस्वीकार गरेका छौँ त्यस कारण त्यो यो समग्र प्रक्रिया सच्याएर केन्द्रीय कमिटीदेखि लिएर यो जुम बैठकको निर्णय खारेज नभएसम्म त्यो खारेज गरेर विशेष राष्ट्रिय महाधिवेशनमा जाने गरी पार्टीले एउटा दिशानिर्देश नगरेसम्म हाम्रो यो सङ्घर्ष जारी रहन्छ हाम्रो सङ्घर्ष हामीले पद प्राप्त गर्नको निमित्त होइन हाम्रो सङ्गठन हाम्रो सङ्घर्ष चाहिँ यो सङ्गठन हिजो सडक बाघको रूपमा स्थापित सङ्गठन हो हिजो हाम्रो सङ्गठन अखिल क्रान्तिकारी आयो भन्ने बित्तिकै शैक्षिक माफियाहरू थरथर काम्ने खालको स्थिति थियो हिजो चोर फटा जाली फटाहरू चाहिँ वरिपरि आउँदैनथे आज तिनैको वरिपरि बसेर सङ्गत गर्ने र वरिपरि लुटुपुटु गर्ने शैक्षिक माफियाहरूसँग चन्दा असुली गरेर खाने खालको सङ्गठन बनाउन हामी बनेको हामी हेर्न सक्दैनौँ तपाईँले भन्दै गर्दाखेरि चाहिँ जुन सङ्गठन विधि विधान र पार्टीको निर्देशन अनुसार चाहिँ चलेन अध्यक्ष सहितको टिमले चाहिँ
बलजफ्ती गरेर चाहिँ बैठक सञ्चालन गरेर निर्णय गर्यो भन्दै गर्दाखेरि चाहिँ तपाईकै अध्यक्षले चाहिँ फेरि आरोप लाउनु भएको छ कि उहाँले पवन कार्कीज्यूले चाहिँ महासचिवको पद नपाएर चाहिँ यो सबै भाडभैलो गर्नुभएको भनेर भनिराख्नु भएको छ के भन्नुहुन्छ हैन त्यसमा म के भन्न चाहन्छु भने सचिव भएको नाताले महासचिवको दाबी गर्ने कुरा स्वाभाविक नै थियो र हामीले के भनेको थियौँ भने महासचिव कसैले नियुक्ति गरिदिनुपर्छ हामीलाई भनेको होइन आम कार्यकर्ताद्वारा आम प्रतिनिधिसँग चुनिन चाहन्छु भनेको हो मैले त्यो चुनिने बाटो पनि बन्द गरिदिने त्यो टोटल्ली बाटो बन्द गरिदिने र गलत प्रक्रियाले चाहिँ पदाधिकारी चयन गर्ने त्यो विधि मिलेन भनेको हो महासचिव मलाई चाहियो भनेको होइन होइन साथीहरू म जत्तिकै साथीमा त पनि साथीहरू अरू पनि हुनुहुन्छ ती साथीहरूमध्ये जो बन्दा पनि हुने कुरा हो तर त्यो बन्ने प्रक्रिया नै गलत छ भनेको हामीले बन्ने प्रक्रिया नै गलत भइसकेपछि त्यसरी कसरी चाहिँ स्वीकार गर्न सकिन्छ यो कुरा उहाँहरूले जे हल्ला फैलाइराख्नु भएको छ यो टोटल्ली गलत छ हामीले विधि र सिस्टमलाई पालना गर्नु पऱ्यो भनेको उहाँहरूले विधि र सिस्टम पालना गर्दै त भइगयो नि तपाईँ चाहिँ पहिलो चाहिँ संशोधनको बैठकमा चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो अरे अथवा तपाईँ सहमत हुनुहुन्थ्यो अरे तर जति बेला तपाईँलाई महासचिव हुने अथवा त्यो अवसरबाट तपाईँ वञ्चित हुनुभयो त्यस पछाडि मात्रै यो भाँडभैलो आयो भन्ने छ खास सत्य उहाँहरूको हो कि तपाईँहरूको कुरा त्यो कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ राष्ट्रिय सम्मेलनको हलमा त्यो कुरा कसले उठाइराखेको थियो त्यसपछि केन्द्रीय समिति निर्माण गर्दाखेरि त्यो कुरा कसले उठाइराखेको थियो त्यो विषय त हामीले नै उठाएको हो नि त्यतिखेर मात्रै आएर महासचिव नबन्दाखेरि मात्रै आएर उठाएको विषय नै होइन त्यस पछाडि जुमको बैठक हो त्यहाँ पनि हामीले खबरदारी गरेको निरन्तर गर्दै आएको कुरा हो हाम्रो त महासचिव नियुक्ति हुने बेला अथवा नहुने बेलाको कुरै छैन महासचिवको सन्दर्भमा पनि मैले के हो भनेको भने निर्वाचनमा जाने वातावरण बनाइदिनुहोस् निर्वाचन लड्छु मलाई हराइदिनुहोस् यो स्वीकार गर्छु म भनेर भनेको जहाँसम्म उहाँहरूले त्यो बखेडा देखाइराख्नु भएको छ त्यो एकदम भ्रमपूर्ण बखेडा हो त्यसलाई हामी खण्डन गर्न चाहन्छौँ यो कुनै पद प्राप्तिको निमित्त होइन शहीदहरूलाई हिजो चाहिँ दसौँ वर्ष जनयुद्धको प्रक्रियामा ती महान शहीदहरू आफ्नो जीवन बलिदान गर्न तयार भए आज ती शहीदहरूको जगमा खडा भएको सङ्गठन चाहिँ आज चाहिँ अराजकतातर्फ आज चाहिँ मनोमानीतर्फ होइन तपाईँ लगायत तपाईँहरू दसजनाको टिमलाई सङ्गठनले अहिले कारवाही पनि गरेको छ कुन प्रकृतिको कारवाही गरेको हो तपाईँहरूलाई र चाहिँ यो कारवाहीको भागीदार तपाईँहरू चाहिँ विशेष गरेर सङ्गठन र विधि प्रक्रियामा नआएर चाहिँ कारवाही गरिएको भनेर प्रश्न पनि भएको छ अध्यक्षले खास के हो विधि प्रक्रियामा त उहाँहरूले 300-400 पुलिस लगाएर हामीलाई छेके पछाडि त्यहाँ जान सम्भवै थिएन हामी चाहिँ हामीलाई बाहिर निकालेर 400-500 पुलिस राखेर भित्र चाहिँ बैठक गरे पछाडि हामी त्यो प्रक्रियामा छिर्ने कुरा सम्भवै नभएको कुरा हो होइन त्यो कुरा उहाँहरूले जे भनिराख्नु भएको छ आफै खण्डन भइराखेको छ एउटा कुरा अर्को उहाँहरूले जे कारवाही भनिराख्नु भएको छ मिडियातिर हल्ला चाहिँ गरिराख्नु भएको छ तर आधिकारिक कारवाही हो कि अथवा के हो कस्तो प्रकृतिको हो अहिलेसम्म सङ्गठनका हामी जिम्मेवार मान्छेहरूलाई कुनै जानकारी पनि दिइएको छैन कुनै छलफल पनि गरिएको छैन होइन कुनै पत्र पनि काटिएको छैन त्यस कारणले जे भनिराख्नु भएको छ उहाँहरूले आधारहीन कुरा गरिराख्नु भएको छ अर्को त कारवाही गर्ने अधिकारै त्यो बैठकले राख्दैन उहाँहरूले कारवाही गर्ने अधिकारै राख्नुहुन्न उहाँहरूको अल्पमतमा रहेको जे खालको चाहिँ बैठक बसिराख्नु भएको छ त्यसले वैधानिकता नै प्राप्त गरेको छैन त कसरी कारवाही हुन्छ त्यस कारणले त्यसलाई टोटल्ली त्यो बैठकलाई नै हामीले खारेज गरेका छौँ हामीले त्यही हल बाहिरै उहाँहरू भित्र खारेजीको माग तपाईँहरू हो हामीले भित्र उहाँहरूले भित्र पुलिस राखेर बाहिर पुलिस राखेर भित्र बैठक गरिराख्नु भएको थियो तर हामीले त ओपन बाहिर खुल्ला रूपमा कोर्ट सभा गरेर हामीले त्यतिखेरै त्यो बैठक चाहिँ अवैधानिक छ भनेर हामी हिँडेका छौँ अब तपाईँहरूको सङ्गठन चाहिँ तपाईँले भने जस्तै अथवा चाहिँ जुन हिसाबले पछिल्ला गतिविधिदेखि अथवा चाहिँ असार 5 गतेको बैठक पछाडिका गतिविधि र यो विवादको विषय उठ्यो यसले तपाईँहरूको सङ्गठनभित्रको अवस्था र समग्र विद्यार्थी सङ्गठनहरूको अवस्थालाई एउटा साङ्केतिक रूपमा हेर्न सकिन्छ कति चाहिँ विरूप छ भन्ने खालको देखिन्छ तथापि तपाईँहरूको सङ्गठनले नै फेरि चाहिँ 3 महिने सङ्गठन सुदृढीकरण अभियान चलाउने भनेर निर्णय पनि गरेको छ खासमा यो नीतिगत कुरा व्यावहारिक कुरा कतिको मिल्छन् क्या होइन यस्तो कुरा हो पहिलो कुरो त आज हरेक सङ्गठनभित्र यस्ता खालका समस्याहरू आइरहेका छन् जुन कुरा भनेको सङ्गठनहरू स्वार्थमा केन्द्रित
भएको कारणले ती संगठनका व्यक्तिहरूले आफ्नो स्वार्थ वरिपरि चाहिँ संगठनलाई सञ्चालन गर्न खोज्दाखेरि यो परिस्थिति आएको छ. आज हामी त्यसलाई पहिला त संगठन क्लिन हुनु पर्यो नि, संगठनभित्र लागेका मान्छेहरू क्लिन हुनु पर्यो. आज तपाईँहरू जसले त्यो निर्णय गर्छु भनिराखेको छ, जसले त्यो विषय उठान गरेको छ भनेर भनिराख्नु भएको छ, ती त्यहाँ बसेका साथीहरूको व्यक्तिगत चरित्र, त्यहाँ बसेका साथीहरूको चाहिँ शैक्षिक संस्थाहरूसँग लेनदेनको विषय, त्यहाँ ठुला ठुला व्यापारिक घरानाहरूसँगको विषयहरूलाई हेरौँ त हामीले, ती कत्तिको क्लियर छन्, तिनले कत्तिको विद्यार्थी आन्दोलन उठान गर्न सकिने स्थिति छ. त्यस कारणले हामीले भन्न खोजेको के हो भने, पहिला विद्यार्थी सङ्गठन आफूभित्र त्यसलाई करेक्सन गर्न तयार हुनु पऱ्यो, आफूभित्र करेक्सन गरेर सबल बनाउन सक्नु पऱ्यो, शैक्षिक व्यापारी माफियाहरूसँग लड्न सक्ने तागत सिर्जना गर्नु पऱ्यो. माफियाहरूसँग चन्दा माग्न 10,000-20,000 चन्दा माग्न जाने अनि तिनैसँग लड्छु भनेर ठुला कुरा गरेर हुन्छ र? त्यो हुँदै, त्यो मिल्दै मिलेको छैन. त्यस कारणले अहिले अर्को कुरा, जे अभियान बनेको छ, निर्णय गरिएको छ भनेको छ, यो प्रक्रियामा त हामी छँदै छैनौँ. हामीलाई बाहिर राखेर गरिएको कुरा, त्यो अभियान एउटा त हास्यास्पद कुरा के छ भने, त्यहाँ भनिएको रहेछ 12,00,000 सदस्यता, 15,000 कमिटी निर्माण गर्ने. 15,000 कमिटी निर्माण गर्ने ठाउँ चाहिँ कहाँ हो? त्यो आम रूपमा मान्छेले बुझ्दा पनि चाहिँ पत्याउने कुरा गर्नुपर्छ नि. 12,00,000 विद्यार्थी को सदस्यता बनाउने ठाउँ चाहिँ कहाँ हो? आज प्राइभेट निजी कलेजमा विद्यार्थीहरू छन्, सङ्गठन बनाउन पाइँदैन. निजी कलेजमा सङ्गठन नबनाउने भनेर चन्दा मागेर खाएर सङ्गठन साटासाट गरेको छ, कहाँ गएर बनाउने हो? त्यस कारणले विद्यार्थी सङ्गठन पहिला चाहिँ आफू क्लिन भएर, आफूभित्र चाहिँ त्यो चाहिँ सबै कुराहरू, शैक्षिक माफियाहरूको साँठगाँठसँग मुक्त हुनु पऱ्यो, होइन, राज्यसँग चाहिँ लड्न सक्ने तागत राख्नु पऱ्यो. त्यो सबै कुरा राखेर आफू क्लिन भएर लड्न सक्छ भने ती सङ्गठनहरू बढ्न सक्छन्, हरेक शैक्षिक संस्थामा सङ्गठन बनाउन सकिन्छ. तर त्यतातिरको बाटो छैन. अहिले चाहिँ असार लागेको छ, साउन लाग्दैछ, यो बेलामा शैक्षिक संस्थाहरू पुरै बन्द हुँदैछन्, होइन, बिदा हुँदैछन्. अहिले सबै चाहिँ यो चाहिँ हाम्रो बाली नाली लगाउने बेला हो, होइन, यो बेलामा बर्सातको बेला छ. यो बेलामा चाहिँ 12,00,000 सदस्यता र 15,000 कमिटी निर्माण गर्छु भनेर चाहिँ जो निर्णय, अब तपाईँहरूको यो जुन विवाद छ नि, त्यो अवैधानिक कसो गर्दा चाहिँ मिल्छ तपाईँहरूको, एकदम छोटोमा भनिदिनु न, यो पोइन्ट गर्दा चाहिँ हामी ठ्याक्कै मिल्छौँ, अथवा तपाईँहरूको जुन अध्यक्ष र तपाईँ उपाध्यक्ष हुनुभयो, दुईवटा समूह देखिए, यो समूहको कसो गर्दा चाहिँ मेल मिलाप हुन्छ र अखिल क्रान्तिकारीमा देखेको विवाद समाधान हुन्छ? ठ्याक्कै छोटोमा भन्दा, हामीले हिजो पनि पत्रकार सम्मेलन गरेर केही कुराहरू भनेका छौँ. हामीले भनेको कुरा के हो भने, अबको समाधानको बाटो भनेको 22 राष्ट्रिय सम्मेलनदेखि अहिलेसम्म आउँदाखेरि यो टोटली फेलरको भयो, यो असक्षम भयो, यो सङ्गठनात्मक संरचना पनि बन्न सकेन. यसले विद्यार्थी आन्दोलनले उठाउनु पर्ने, विद्यार्थी सङ्गठनले उठान गर्नुपर्ने आन्दोलनको उठान पनि गर्न सकेन. खालि राज्यले केही मूल्य वृद्धि गर्यो भने त्यसको विज्ञप्ति मात्रै दिने, विभिन्न घटना घट्यो त्यसको विज्ञप्तिदेखि विज्ञप्तिसम्म मात्रै जाने काम भयो, त्यसले कुनै सङ्घर्षका योजना पनि ल्याउन सकेन. त्यस कारणले यो टोटल्ली असफल भयो. त्यस कारणले यो असफल भएको चिजलाई टोटल्ली डिजल्भ गरौँ, अब टोटल्ली डिजल्भ गरौँ र नयाँ विशेष राष्ट्रिय महाधिवेशनमा जाउँ. हामीले भनेको कुरा यही हो. अबको विकल्प भनेकै विशेष राष्ट्रिय महाधिवेशनमा जानुको कुनै पनि विकल्प छैन. अब अरू यो चाहिँ टालटुल गर्ने प्रकृतिका चाहिँ समाधान गरेर त्यसको समाधान निस्किँदैन. अर्को कुरो, विशेष राष्ट्रिय महाधिवेशनमा जाँदै गर्दाखेरि हामीले यो पनि भनिराखेका छौँ कि कति साथीहरूलाई पर्ला कि यिनीलाई पदको लागि अथवा के को लागि होला भन्ने परेको होला, तर म के क्लियर गर्न चाहन्छु भने, विशेष राष्ट्रिय महाधिवेशनमा जाउँ, त्योभन्दा अगाडि विधानमा राखिएका प्रावधानहरू हेरौँ र विधानमा राख्नुपर्ने प्रावधानहरू हामीले भनेका छौँ. त्यहाँ 32 वर्षको उम्मेदवारहरू लैजाउँ, 32 वर्ष मुनिका विद्यार्थीहरूलाई त्यहाँ चाहिँ समेटिनेछ, त्यसको नेतृत्व दिनेछ भनौँ. हामी सबै विदा हुन तयार छौँ. हामी त यो सङ्गठन संस्थागत ढङ्गले, विधिवत ढङ्गले सञ्चालन होस्, हामी विदा हुन तयार छौँ. त्यस कारणले शैक्षिक संस्थामा रेगुलर अध्ययन गरिराखेको विद्यार्थी हुनु पऱ्यो. आज शैक्षिक संस्था दुईवटा मागलाई विशेष गरेर ध्यान दिएर, एउटा सबै कुराहरू अहिले भएका व्यवस्थाहरूलाई एकातिर राखेर राष्ट्रिय महाधिवेशनमा गएर नयाँ हिसाबले अघि बढ्ने सङ्गठन, अर्को पक्ष भनेको विधि र विधान पार्टीको निर्देशन अनुसार, यति दुईटा एकदम एकदम यही कुरा हो. विधि विधानमा सञ्चालन गर्ने, उहाँहरूको पार्टीको निर्देशनलाई मान्ने, उहाँहरू चाहिँ मान्न तयार हुनुहुन्न, यही दुईटा, यसमा उहाँहरू मान्न तयार भइराख्नु भएको छैन. उहाँहरू यो सङ्गठनलाई टालटुले तरिकाले चाहिँ यसो चाहिँ अलिअलि गरेको जस्तो पनि गर्ने, विद्यार्थी आन्दोलनमा छु जस्तो पनि गर्ने,
विद्यार्थी आन्दोलनले उठान गर्नुपर्ने विषय के हो भन्ने तर्फ पनि ध्यान नदिने उही विद्यार्थी आन्दोलनमा बसेर पदमा मात्रै ओगटी राख्ने र तल ठुलो जाम बनाइ राख्ने यो विद्यार्थी आन्दोलन भनेको त पार्टीको निमित्त ठुलो चाहिँ कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री हो यो तर त्यो फ्याक्ट्रीमै जाम गरेर राखिदिसकेपछि कसरी त्यो सम्भव छ त्यसकारणले अहिले पार्टीमा देश समस्या देखिराखेको छ आम रूपमा पार्टीहरूप्रति नैराश्यता जे छाइराखेको छ नयाँ स्वतन्त्र लगायतका मुभमेन्टहरू जे चलिरहेको छ यो कुरा भनेको विद्यार्थी आन्दोलनलाई एकदम सही ढङ्गले सञ्चालन गर्न नसक्नु र यसमै ब्रेक लगाइदिइसके पछाडिको समस्या हो आज नयाँ पुस्तालाई भर्ती गर्नुपर्ने विद्यार्थी सङ्गठन नयाँ पुस्तालाई राजनीतिक के हो भनेर बुझाउनु पर्ने चाहिँ विद्यार्थी सङ्गठन आफै रुमलिएको कारणले यो समस्या आएको छ ओके अब म अलिकति विषयान्तर गर्छु छोटो छोटो जवाब दिनु होला कतिपयलाई लाग्छ अन्य मुलुकको अवस्था अथवा अन्य मुलुकको इतिहास हेर्दाखेरि र अहिले अहिलेको अवस्था हेर्दा पनि विद्यार्थी सङ्गठनहरू छैनन् होइन नेपालमा चाहिँ किन विद्यार्थी सङ्गठन र यसको राजनीति आवश्यक छ नगर्दा अथवा तपाईँहरू यो माओवादी काङ्ग्रेस एमाले सबैको विद्यार्थी सङ्गठनहरू खारेजै गर्दा पनि त हुन्छ होला नि आखिर काम के गरेको छ यसमा तपाईँले उठान गर्नुभएको विषय जे छ बाहिरी मुलुकहरूमा नभएको त्यो परिस्थितिमा नभएको यहाँ चाहिँ आवश्यकता हिजो चाहिँ राजनीतिक दलहरूलाई त्यो खालको मुभमेन्ट गर्न नदिएको कारणले शैक्षिक संस्थाभित्र सोभि मार्फत चाहिँ राजनीतिक मुभमेन्ट गर्नको निमित्त आवश्यक भएका कारण त्यो थियो तर अहिले पछिल्लो चरणमा हुनुपर्ने चाहिँ के थियो भने राजनीतिक व्यवस्था परिवर्तन भइसके पछाडि विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनहरूको काम चाहिँ नितान्त शैक्षिक रूपान्तरणको निमित्त र शैक्षिक परिवर्तनको निमित्त हुनुपर्ने तर त्योभन्दा बाहिर गएर पार्टीहरूसँग बढी निर्देशित भएर चाहिँ पार्टीको चाहिँ निर्देशनमा पार्टी नै सञ्चालन गर्न खोजेको जस्तो भएको छ त्यस कारणले चाहिँ विद्यार्थी सङ्गठनप्रति मान्छेको अलिकति हेर्ने धारणा फरक विश्लेषणा जस्तो भएको छ त्यस कारण यसलाई चाहिँ हुनै हुनु हुँदैन होइन कि विद्यार्थीहरूले राजनीति जान्नुपर्छ सिक्नुपर्छ किनकि सबै नीतिहरूको मूल नीति राजनीति हो त्यो मूल नीतिबाटै हामी चाहिँ विमुख भयौँ भनेर त्यो सिकेनौँ र जानेनौँ भने हामी चाहिँ एकदम चाहिँ त्योभन्दा बाहिर हुन्छौँ मुभमेन्टभन्दा बाहिर हुन्छौँ र केही थाहा हुँदैन त्यस कारणले सबै कुरा थाहा हुने गरी विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठनहरूको काम भनेको चाहिँ यदि विपक्षी दलको छ अथवा सरकारभन्दा विपक्षी दलको छ र यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भने त्यसको भोलिपल्ट एक दिन झन्डा बोकेर सामान्य हिसाबको चाहिँ विरोध गर्नुभन्दा ठुलो देखिँदैन अस्तिको दिन मूल्य वृद्धि भयो भने हिजो मात्रै भयो अब आज तिका हुँदैन होइन हामीले यही क्यारेक्टर चाहिँ बदल्नु पर्यो भनेको विद्यार्थी आन्दोलन आज आफ्नो पार्टी सत्तामा छ भने त्यसले जे गरे पनि हुन्छ भन्ने अर्काको छ भने जे राम्रो गरे नि विरोध गर्नुपर्छ भन्ने यो क्यारेक्टर जबसम्म चल्छ नि तबसम्म विद्यार्थी आन्दोलनप्रति मान्छेहरूको आकर्षण हुँदैन यो पछि वितृष्णा जागिरहेको छ त्यस कारणले विद्यार्थी आन्दोलन र सङ्गठनले के भन्न सक्नुपर्छ भने सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ र विद्यार्थी आन्दोलनले भनेको चाहिँ सचेत तब्का भएकोले जनताको आवाज बोल्ने हो जनताले सबै कुरा चाहिँ बोल्न सक्दैन त्यस कारण त्यो जनताको आवाज चाहिँ सचेत तब्काले बोल्दिने हो सहीलाई सही छ भनिदिने गलतलाई गलत भनिदिने आम रूपमा सरकारको प्रतिपक्ष मुभमेन्ट हो क्या विद्यार्थी आन्दोलन त्यो मुभमेन्टलाई बिर्सिएर चाहिँ यहाँ सत्तापक्ष प्रतिपक्ष अथवा चाहिँ पार्टीसँग लिप्त हुने होइन यो खालको प्रवृत्ति जे भएको छ यसको विरुद्धमा हो हामीले अहिले जे सङ्घर्ष गरिरहेका छौँ हामीले आन्तरिक रूपमा भन्नुहोस् अथवा बाह्य रूपमा भन्नुहोस् यो आज हाम्रो सङ्गठनभित्रको मात्रै समस्या होइन आज सबै सङ्गठनभित्रका समस्याहरू यो छन् सहीलाई सही र गलतलाई गलत भन्न नसक्नु नै प्रमुख समस्या हो यसलाई सही ट्र्याकमा ल्याउनको निमित्त पनि हाम्रो यो हाम्रो सङ्गठनभित्रको समस्या जस्तो देखिएला तर चाहिँ मूलभूत रूपमा यो आन्दोलन सफल हुने र नहुने भन्ने कुरा चाहिँ विद्यार्थीलाई विद्यार्थीकै क्यारेक्टरमा ल्याउने विद्यार्थी आन्दोलनलाई र विद्यार्थीकै एजेन्डाहरू बोक्न सक्ने र चाहिँ प्रतिपक्षीय आन्दोलनको भूमिकामा निर्वाह गर्ने खालको चाहिँ सङ्घर्ष हामी अगाडि बढाइराखेका छौँ त्यस कारणले यो नहुँदाखेरि यो फेल भयो भने के हुन्छ भन्दाखेरि फेरि पनि पार्टीले र विद्यार्थी सङ्गठनको हस्तक्षेपको कुरा जे छ पार्टीसँगको सम्बन्ध चाहिँ राजनैतिक गाइडलाइनको कुरा हुनुपर्छ होइन उसको दिशा कता हो त्यो कुरा हुनुपर्छ वैचारिक कुरा हुनुपर्छ निर्णय र काम चाहिँ स्वतन्त्रता हुनुपर्छ क्या तर यो नभइराखेको छैन यो हुनु पर्यो भन्ने कुरा नै हो क्या हाम्रो प्रमुख रूपमा हस् यो रातोपाटी स्टुडियोसम्म आएर यो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो विषय र विचारहरूलाई प्रसारण गर्नलाई यहाँसम्म बोलाइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद हस्त दर्शकबिन आजको रातोपाटी स्टुडियोमा मसँग हुनुहुन्थ्यो पवन कार्की जो
नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका नेता हुनुहुन्छ र विशेष गरेर पछिल्लो समय अखिल क्रान्तिकारीमा बढेको विवादका विषयमा आज हामीले कुराकानी गर्यौँ. आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. आजलाई बिदा दिनुहोस्. हस्त, नमस्कार.